सो हेलो साथीहरु, धेरै समयपछि आइसकेको छु। अहिले चाहिँ फेसबुक लाइटले काम नगरिरहेको अवस्था छ। यसलाई ओपन गर्ने हो भने तपाईले अपडेट योर एप यु आर युजिङ अनसपोर्टेड भर्जन अफ फेसबुक लाइट भनेर देखाइरहेछ र सिम्पली हामीले अपग्रेड भन्ने अप्सनमा क्लिक गर्यौं भने यसले लिएर जान्छ यो वेबसाइटमा र डाउनलोड एपीके भनेर देखाइदिन्छ। जस्ट हामीले अब यहाँनेर क्लिक गर्छौं। क्लिक गरिसकेपछि यसले चाहिँ एउटा फाइल डाउनलोड भयो भनेर देखाइदिन्छ र मैले अलरेडी पनि डाउनलोड गरिसकेको थिएँ। हेरौं यो फाइल कहाँ डाउनलोड भयो। यहाँ डाउनलोड भएको छ, हेर्नुस् त। अब यो 2-3 चोटी डाउनलोड गरिसके मैले। हेर्नुस्, सुरुमा एउटा अर्कै वेबसाइटबाट डाउनलोड भइरहेछ, सेकेन्डमा अर्कै वेबसाइट, फेरि डाउनलोड गरे भने अर्कै वेबसाइटबाट डाउनलोड हुन्छ। भनेपछि एउटा अर्कै एपीके फाइल आइरहेछ। अब यसलाई चाहिँ ठ्याक्कै मैले इन्स्टल अपडेट गरिन हैन। किन गरिन त भन्दा यो एउटा ट्रोजन भाइरस हुन सक्छ मेरो फोनमा इन्जेक्ट गरेको। तपाईले पनि यहाँबाट इन्स्टल नगर्नु होला। अहिले फेसबुकको लाइटमा केही बग हुन सक्छ, प्रब्लम हुन सक्छ। सो यो ह्याकरले ह्याक गरेको हुन सक्छ। अहिले तपाईले यसलाई अपडेट नगर्नुस्, किनभने फरक वेबसाइट छ। यहाँ फेसबुकको वेबसाइट पनि छैन र तपाईको फोनमा भएको मोबाइलको डाटाहरु चोरिन सक्छ। तपाईको प्राइभेट फोटोजहरु, प्राइभेट फोन कल्सहरु हैन, बैंकको डाटाहरु भयो, ट्रान्ज्याक्सन्स डिटेल्सहरु भयो, त्यो कुराहरुको तपाईको एकदमै समस्या हुन सक्छ। त्यही भएर यो भाइरस एप हुन सक्छ है कि अहिले फिक्स छैन। सो यसलाई तपाईले यहाँबाट इन्स्टल नगर्नु होला। एकछिन वेट गरौँ। फेसबुक लाइटलाई अहिले तपाईले नचलाउनु होला। चलाउँदा पनि चलिरहेको छैन र चलिहालेको सम्म त ठिकै छ। चलेको छैन भने चाहिँ यो वेबसाइट, यो जुन एप्लिकेसनहरुलाई इन्स्टल नगर्नु होला भन्ने सल्लाह दिन्छु म। र मैले यसलाई चाहिँ के पनि गरे त भन्दा यसलाई पुरै अनइन्स्टल पनि गरे। मैले अनइन्स्टल गरेर फेरि इन्स्टल गर्दाखेरि पनि सेम प्रब्लम देखाइरहेको थियो। सल्भ भएको छैन यो भनिसकेपछि हैन। र कतिपय साथीहरुलाई चाहिँ के गर्नुभयो त, एप इन्फर्मेसनमा जानुभयो। यहाँ गएर के गर्ने त भन्दाखेरि यहाँ फोर्स स्टप गर्ने, कतिजनाले स्टोरेजमा गएर चाहिँ क्लियर क्याश गर्ने, क्लियर डाटा गर्ने, यसो गर्दा पो हुन्छ कि भन्ने पनि लागिरहेको होला। त्यसो गर्दा पनि भएन है। मैले त ट्राई गरिसकेँ, किनभने यसो गर्दा पनि सेम प्रब्लम देखाइरहेछ है। सो तपाईले पनि यसमा नफस्नु होला। यो फेक वेबसाइटबाट अहिले जुन यो एपीके दिइरहेछ त्यसलाई डाउनलोड नगर्नु होला। सचेत रहनु होला। भिडियो धेरैजनालाई शेयर गर्नुस्, अरूको पनि फेसबुक आइडी बचाउनुस्। थ्यांक यू सो मच।